प्रथम पूर्ण ब्रह्म को पल पल करो प्रणाम। द्वितीय भक्त सुंदर साथ को चरण लागो प्रणाम। द्वितीय भक्त सुंदर साथ को चरण लागो प्रणाम। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। इन विध साथ जागिए बताए देवर जीवन। इन विध साथ जागिए बताए देवर जीवन। श्याम श्याम जी साथ जी जित बैठे चौक वतन। श्याम श्याम जी साथ जी जित बैठी चौक वतन। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। परम आनंद। परात्पर विश्व का आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षराती श्री राची महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् आत्म सागर। आज गाई जात्राको पावन दिन, आजको दिनमा समस्त पितृ आत्माहरूको उद्धार होस् भन्ने कामनाको दिन हो। तसर्थ धामवासी आत्माहरूको नाममा आजको कार्यक्रम हामी समर्पण गर्दैछौं। र सुन्दर साथजी, हामी बीतक चर्चा प्रारम्भ गरिरहेका छौं र बीतक कथा अमृतको प्रारम्भ दिन आज 27वां दिनमा हजुर हामी उपस्थित भएका छौं। आजको कार्यक्रमको कर्ता परिवार हुनुहुन्छ धामवासी परमादरणीय बुवा, जसको नेपाल मात्रै नभएर देश विदेशको हरेक मन्दिरमा सेवा अर्पण गर्दै पाल्नु भएका थिए र उहाँ यस संसारबाट विदा भएर दिव्य परमधाममा प्रस्थान गरिसक्नु भएको छ। उहाँको नाममा सेवा अर्पण भएको छ। समाजसेवी धामवासी पिता हरिशंकर श्रेष्ठज्यूको पुण्य स्मृतिमा विजय श्रेष्ठ एवं उदय श्रेष्ठ परिवारबाट कोटेश्वरबाट हामीलाई सेवा अर्पण भएको छ। त्यसै गरेर उहाँको दाजु हरि श्रेष्ठज्यू जो लुबु निवासी हुनुहुन्छ र उहाँको सुपुत्र विष्णुदासले पनि हामीलाई सेवा अर्पण गर्नु भएको छ भने, त्यसै गरेर धामवासी पिताजी एवं माताजीको नाममा सुपुत्री देवकी श्रेष्ठजी जो ताहाचलमा हुनुहुन्छ र गणेशलाल श्रेष्ठ एवं नारायण देवी श्रेष्ठको स्मरणमा पुत्री देवकी श्रेष्ठ उहाँ योग टिचर पनि हुनुहुन्छ, सेवा अर्पण गर्नु भएको छ भने, त्यसै गरी हाम्रो अर्को योग टिचर दिदी हुनुहुन्छ, समाजसेवी दिदी हुनुहुन्छ धामवासी सूर्य नारायण ताम्राकार, उहाँको पिताजी हुनुहुन्छ। उहाँको सम्झनामा छोरी योग टिचर शर्मिष्ठा ताम्राकारबाट सेवा अर्पण भएको छ भने, त्यसै गरेर धामवासी नन्दकुमारी श्रेष्ठको सम्झनामा सुपुत्री भवानी श्रेष्ठ परिवारबाट पनि हामीलाई सहयोग गर्नु भएको छ भने, त्यसै गरेर लुबु निवासी धामवासी बालकृष्ण श्रेष्ठजीको स्मरणमा हाम्रो बहिनी उषाजीले पनि बालकृष्ण थापाजीको स्मरणमा उषा थापाजीले पनि हामीलाई सेवा अर्पण गर्नु भएको छ र समस्त धामवासी आत्माहरू दिव्य परमात्माको धाममा निवास होस्, श्री राजीको सानिध्य प्राप्त होस् भन्ने कामना गर्दै उहाँहरूको स्मरणमा आज सबै सुन्न साथहरूले हामीलाई सेवा अर्पण गर्नु भएको छ र परमात्माको कृपा बनिरहोस्, उहाँहरू आत्मा दिव्य परमात्माको निकटतम सानिध्यमा निवास होस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट हामी प्रारम्भ गर्न गइरहेका छौं। भजन गायक केदार तिमल सिन्हाज्यू, तबलावादक प्रवीण पोखरेलज्यू, क्यामेराम्यान बहिनी यमुनाजी लगायत यहाँ उपस्थित हाम्रा
आमाहरू लगायत सम्पूर्ण सुन्न साथीहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हामी सद्गुरुको वन्दना श्रवण गरौं। सद्गुरु की वाणी पढ़ने से गीतक वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। भव सागर कर जाएंगे और बेड़ा पार होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। पक्कै पनि जसले सद्गुरुको बानी पढ्दछ उसको जीवन सुन्दर हुँदछ। सुन्दर साथी माया के दुखों से छुटकारा हमें पाओगे, माया के दुखों से छुटकारा हमें पाओगे। धन की कृपा के पात्र हम बन जाएंगे, धन की कृपा के पात्र हम बन जाएंगे। धन चरणों का सहारा होगा, धन चरणों का सहारा होगा। जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। भव सागरबाट तर्न पाइनेछ सुन्दर साथी जसले सद्गुरुको महिमा गाउँदछ, जसले सद्गुरुलाई आफ्नो जीवनमा सानिध्य प्राप्त गर्दछ, उसको जीवन बेड़ा पार हुन्छ। रहेंगे संसार में सुरता हो निज धाम में, रहेंगे संसार में सुरता हो निज धाम में। अपने परे आत्म से मिलेंगे निज धाम में, अपनी परे आत्म से मिलेंगे निज धाम में। बोले मिलावा हमें प्यारा होगा, बोले मिलावा हमें प्यारा होगा। जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से, गीतक वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। पक्कै पनि सुन्दर साथी सद्गुरुको बानी पढ्यो भने अवश्य हाम्रो जीवन सुन्दर हुनेछ।
ये माया तो आनी जानी झूठा है संसार में, ये माया तो आनी जानी झूठा है संसार में। श्री रात की बाणी पढ़ लो इससे बेड़ा पार है, गीत की बाणी पढ़ लो इससे बेड़ा पार है। ये माया तो आनी जानी झूठा है संसार में, ये माया तो आनी जानी झूठा है संसार में। विराज की बाणी पढ़ लो इसे बेड़ा पार है, गीत की बाणी पढ़ लो इसे बेड़ा पार है। सुंदर समय हो सुहाना होगा, सुंदर समय हो सुहाना होगा, जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। सद्गुरु की बाणी पढ़ने से, सद्गुरु की बाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। सुन्दर साथी, हामीले हिजोको प्रसंगमा महाप्रभु र छत्रसाल महाराजको मिलाप चर्चा त श्रवण गर्यौं, तर अगाडिको धेरै प्रसंग बाँकी भएको हुनाले फेरि हामी अस्तिकै प्रसंगबाट फेरि दोहोर्याउन चाहँदैछौं। र सुन्दर साथी, अस्तिको प्रसंगमा हजुरले सुरतको प्रसंगमा श्याम भट्ट र भीम भट्टले जुन स्वामी श्री प्राणनाथजीको चरणमा पर्नुभयो र अनि रामजी र शिवजीको कथा सुन्नुभयो। बिहारीजीले शिवजीले दक्षिणा टक्राउँदा प्रणाम स्वीकार्नुभयो, रामजीले नटक्राउँदा अस्वीकार गरेको प्रसंग श्रवण गर्नुभएको थियो भने र भीम भट्ट र श्याम भट्ट, ये सुन के श्याम भट्ट करने लगा विचार, भीम भाई को कया तुम हो जो खबरदार, वेदान्त की खोज की इनसे छिपे नहीं सुकन, वेदान्त चार्य हुनुहुन्थ्यो उहाँहरू। त्यसैले वेदको अन्त वेदान्त भनिन्छ, वेदको पनि मर्मज्ञ वेदान्त भनिन्छ। न वेदेषु न यज्ञेषु न तपस्सु चैव न दानस्सु चेज्या भनिन्छ। र वास्तवमा गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ वेदको कुरालाई पनि ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद वेद अनि स्वसम वेद, 5 वटा वेदहरू छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यानी अ उ म अर्धमात्र बिन्दु, यो ओमकारबाट 4 वेद उत्पत्ति र बिन्दुबाट स्वसम वेद उत्पत्ति भएको। र वेदः यो वेदको अन्त्य यानी वेदको पनि ज्ञानलाई वेदान्त भनिन्छ, तर उहाँहरूले परमात्मालाई निराकार भन्नुहुन्छ। तर परमात्मा निराकार होइन। साकारस्य विनाशोस्ति निराकारस्य शून्यत्वत् शून्यस्य च अवस्तुतत् उभयपक्ष विभिन्न वस्तु ज्ञान मोक्ष। परमात्मा साकार होइन। साकार भनेको देखिने, निराकार भनेको नदेखिने। साकार भनेको अहिले हामीले माता पितालाई देखेका हुन्छौं, तर माता पिता स्वधाम जानुहुन्छ यानी परमधाम निवास जानुहुन्छ, त्यो बेलामा हामी उहाँलाई निराकारमा पाउँछौं। परमात्मा न साकार हो न निराकार हो। परमात्मा निराकार भइदिएको भए सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। परमात्माको नाम, धाम र लीला स्वरूपको वर्णन आउँछ। त्यसैले परमात्माको स्वरूप छैन होइन, छ। निराकार भनेको परमात्माको स्वरूप छैन भनेको छ। परमात्माको स्वरूप हाम्रो जस्तो चाहिँ हुँदैन, किनकि हामी बाल, युवा, वृद्ध हुन्छौं। हामी चाहिँ मृत्युको शिकारमा पर्छौं। हामी मृत्यु वरण गर्नु पर्दछ, तर परमात्मालाई मृत्युले स्पर्श गर्दैन। न त मायाले छुन्छ न त मृत्युले छुन्छ। त्यसैले दैवी हयसा गुणमयी मम माया दुरत्या मामेव प्रपदन्ते माया मेताम तरन्ति ते। परमात्मालाई मायाले छुन सक्दैन, समयले छुन सक्दैन। काल त्रयपि रूपेण यतिष्ठति ससत।
पास्ट प्रेजेन्ट फ्युचर भूत भविष्य वर्तमानमा परमात्मालाई कहिले पनि आयुले छुँदैन, यानी उमेरले छुँदैन अनि कहिले पनि बाल युवा वृद्ध हुँदैन। चिदादित्यम किशोरङ्गम परे धाम्नि विराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। परमात्माको स्वरूप कहिले विकार हुँदैन, कहिले बाल र वृद्ध हुँदैन, कहिले रोग लाग्दैन। त्यसैले हामी सधैँ सन्ध्याकालीनमा प्राप्तकालीनमा स्वरूप प्रार्थना गर्दा परमात्मालाई स्वरूप सुन्दर सनकुल सकोमल रूह देख नैना खोल नूर जमाल फेर फेर मेहबोजी आवत हृदय किया किनौने तेरा कौल फैल ये हाल। परमात्माको स्वरूप सधैँ प्रसन्न, सधैँ सनकुल, सधैँ सुन्दर। परमात्माको स्वरूप नै ये नूर भरि है, परमात्माको स्वरूप नै नूरै नूरले भरिएको छ। त्यसैले परमात्माको स्वरूपमा कहिले पनि दुःख आउँदैन। परमात्माको स्वरूपमा के भन्छ असहज दुःखले छुँदैन र सतचित आनन्दको स्वरूप भएको हुनाले सच्चिदानन्द रूपाय भनेको हो। त्यसैले परमात्माको रूप छैन भनेर वेदान्तचार्यहरू भन्दै हुनुहुन्थ्यो। त्यसैले यहाँ जब निद उदी अक्षर किए जो फैले उडे अनेक र आपन ये व्यापक लो जानी सुरत एक। कसैले वेदान्तहरू भन्नुहुन्छ परमात्मा घटघटमा हुनुहुन्छ, तपाईमा हुनुहुन्छ, ममा हुनुहुन्छ, सबैमा हुनुहुन्छ भनेर व्याख्या गर्नुहुन्छ। अनि कन कनमे हे भगवान भन्नुहुन्छ, सबैतिर परमात्मा हुनुहुन्छ भन्नुहुन्छ। तर परमात्मा सबैतिर भएको होइन, उहाँको सत्ता मात्रै भएको हो। जसरी सूर्य व्यापक होइन, सूर्यको किरण व्यापक हो, तेज व्यापक हो, ज्योति व्यापक हो, तर सूर्य नै व्यापक होइन। सूर्य त धेरै माथि धेरै उच्च कोटिमा निवास हुनुहुन्छ। सूर्यको प्रकाश तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश। त्यो तारतम रूपी तेज चाहिँ नि धरतीमा उत्रिएको हो, सूर्यको प्रकाश उत्रिएको हो, सूर्य नै उत्रिनु भएको होइन हो। राष्ट्रपति व्यापक होइन, राष्ट्रपति त आफ्नो कार्यालय भवनमा हुनुहुन्छ तर उनको सत्ता व्यापक हुन्छ। प्रधानमन्त्री व्यापक होइन, उनको सत्ता व्यापक हुन्छ। प्रधानमन्त्रीको आदेशमा नेपाल भरिको कार्यलाई यसो गर भन्दाखेरि त्यो निर्णय मान्नु पर्छ, तर प्रधानमन्त्री नै सबै घर घरमा निवास हुने होइन हो। सूर्य घर घरमा निवास हुने होइन, शक्ति मात्रै निवास हुने हो। त्यस्तै गरी ब्रह्म पनि संसारमा शक्तिको रूपमा मात्रै परिचालन भएको हो। त्यसैले घटा आकाश भनिन्छ। जसलाई घडामा हामीले पानी राख्यौं भने त्यो पानीलाई पनि लोटामे मनमे चंगा है तो लोटामे गंगा है भनिन्छ। यदि लोटामा भएको गंगा व्यापक हो तर के त भन्दा त्यो त्यनी नदीबाट समुद्रबाट केही अंश मात्रै घडामा उत्रिएको हो। त्यसैले त्यो जमुनाजी गंगा नै थियो, त्यो जमुनाजी समुद्रमै थियो। समुद्रमा हुँदा समुद्रको टाइटल पायो भने घडामा आउने बित्तिकै घडाको जल भयो, समुद्रबाट पृथक भयो हो। हाम्रो ब्रह्म पनि संसारमा ब्रह्मको शक्ति पनि समुद्रको जल हुँदा पो धेरै ठुलो शक्ति थियो त। समुद्रमा पानी जहाज चलाउन मिल्ने, बिजुली निकाल्न मिल्ने र अथाह हिसाब जो मेहर थादी रहे तो मेहर मापी जाए, मेहर पलमे बढे को त गुनी सोक्यो मेहर मेहर म पाए भनिन्छ मेहर सागरमा। जसरी समुद्रको मा गएर इन्ची नापेर नाप्न सकिँदैन, मापनै हुँदैन, किनभने अथाह जल छ, हिसाबमा हुँदैन, बेसुमार हुन्छ हो। परमात्माको शक्ति पनि बेसुमार हो। त्यसैले संसारमा सीमित रूपमा आएको छ। त्यसैले मानव भित्रको प्रेम पनि सीमित छ। जो मातालाई प्रेम दिँदा पत्नीलाई नपुग्ने, पत्नीलाई प्रेम दिँदा मातालाई नपुग्ने, सन्तानलाई प्रेम दिँदा पत्नीलाई नपुग्ने, साथीभाइलाई प्रेम दिँदाखेरि माता पितालाई नपुग्ने। त्यसैले घरमा अलिअलि कलह पनि भइरहेको हुन्छ। किन भन्दाखेरि नपुगेर हो नि त। किन सीमित छ संसार, तर परमधाम असीमित छ। त्यसैले ब्रह्म व्यापक भनेर संसारलाई घटाउन मिल्दैन। ब्रह्म व्यापक परमधाममा हो।
र वेदान्तले सर्वखल्मिदम ब्रह्म भनिन्छ। हे श्याम भट्ट, भीम भट्ट, तपाईहरुले 40 प्रश्न राख्नुभयो, म तपाईहरुको उत्तर दिन चाहन्छु। ब्रह्म व्यापक होइन, ब्रह्मको सत्ता मात्रै व्यापक हो। त्यसैले समथिङ कम्स आउट अफ समथिङ, केही चीज बनाउनलाई केही चीजको जरुरत हुन्छ, कोही न कोही व्यक्तिको जरुरत हुन्छ, तर त्यो व्यक्ति देखिँदैन किनभने जसले क्यामेरा खिचिरहेको हुन्छ त्यो क्यामेरा भित्र क्यामेराम्यान देखिँदैन हो। त्यस्तै गरेर टेलिभिजन भित्र डाइरेक्टर, निर्माता, निर्देशकहरू देखिँदैन, बस कलाकार देखिन्छ। र त्यो कलाकारलाई तयार गर्ने त त्यहाँ कति राइटर हुन्छ, निर्देशक हुन्छ, निर्माता हुन्छ, र कलाकार आफै क्यामेरा भित्र प्रवेश गर्न पाउँदैन। त्यसको लागि कति पूर्व तयारी हुन्छ। हामी ब्रह्माण्डमा त्यतिकै आएका होइन हो, वेदान्तचार्य हो। हामीलाई पठाउनको लागि परमात्माको पहिले तयारी छ। त्यसैले सुन्दर साथजी यहाँ सुनाउनुहुन्छ कि तपाईहरुले गुरु मान्नुहुन्छ। एक व्यास गोविंद जी रहे वल्लभी मार्ग में, उनने चर्चा सुनी भागवत के वचनों से। र भागवत वचन र भागवत को अर्थ सुन्नुभयो र इनसे कछु न खुले 40 प्रश्न, 340 वटा प्रश्न लेखिदिएको थियो। के लेखेको त भन्दा कतिवटा तत्व थियो, कतिवटा गुण छ, कति प्रलय छ, कति लोक छ, माया र ब्रह्म एक हो कि होइन, शरीर र आत्मा एक हो कि होइन, मन र शरीर अनि मन र आत्मा एउटै हो कि होइन, मन बुद्धि चित्त अहमको स्थल कहाँ हो, स्थूल सूक्ष्म कारण महाकारणको निवास कहाँ हो, र स्थूल सूक्ष्म कारण महाकारण भनेको के हो, जागृत स्वप्न सुसुप्ति तुरिया भनेको के हो, मन बुद्धि अनि चित्त अहम अन्तस्करणको निवास वास्तविक कहाँ हो, देवी देवताको निवास कहाँ हो, र ईश्वर परमेश्वरको निवास कहाँ हो, सबै कुरा प्राणनाथजीलाई सोध्नुभयो। प्राणनाथजीले सरल बताउनु भयो, किन प्राणनाथजी त सबै कुराको विद्वत हुनुहुन्थ्यो, किनकि परम धामबाटै उत्रिनु भएको आत्मा हुनुहुन्थ्यो र इन्द्रावती स्वरूप हुनुहुन्थ्यो, तारतम लिएर आउनु भएको थियो। त्यसैले तारतमले सबै भेद खोलिदिनुहुन्छ। तारतम वचन प्रताप से पाप ताप कट जाए, महापाप ताप कट जाए, क्षण क्षण आत्मा जागृत, पल पल आत्मा जागृत, अचल अभय पद पावे। त अचल अभय प्राप्त हुन्छ तारतम बानीले। तारतम बानी प्रताप से संकट सब भागे, आयु विद्या बलकृति होगे सब बरे भागे। त आयु विद्या बलकृति तारतमले पाउने भएको हुनाले तारतमको चाबीले ब्रह्माण्ड भरिको शंखा रूपी जुन वेद रूपी ताला, भागवत रूपी ताला, कुरान रूपी ताला, पुराण रूपी ताला खोलिएको छ। त्यसैले सुन्दर साथजी मास्टर की भनिन्छ तारतम रूपी चाबीलाई। संसारभरि नखुलेको ताला, अज्ञानको ताला, यानी ताला त ज्ञानकै हुन्छ, ज्ञानको ताला थियो, त्यो खोल्ने चाबी थिएन। आज तारतम रूपी चाबीले प्राणनाथजीले खोलिदिनु भयो र प्राणनाथजीले श्याम भट्ट, भीम भट्ट र गोविन्द व्यास लगायत अनि धेरै विद्वानहरूलाई, वल्लभाचार्यहरूलाई धेरैलाई ज्ञान दिनुभयो। सबैजना प्रसन्न हुनुभयो र धेरै ज्ञान प्रदान गर्नुभयो। त्यसपछि स्वामी श्री प्राणनाथजीलाई बिहारीजीले एउटा चिठी पठाउनु भयो। कस्तो चिठी भने, एक त नीच जातिको सुनाइयो नहीं तारतम, दूजे राध स्त्रीको तीजी कहे हम तुम। बिहारीजी भन्नुहुन्छ, हे प्राणनाथजी, म तपाईलाई एउटा चिठी पठाउँदैछु, त्यो तपाईँ चिठी स्वीकार्नुहोस्। के त भन्दा यो तारतम मन्त्र भनेको चाहिँ सानो जातिलाई नदिनुस्। प्राणनाथजीलाई एकदमै जोश आवेश आयो कि हे बिहारीजी, हामीले धर्ममा कहिले पनि जातित्वको भेद गर्नु हुँदैन। आज संसारमा जातित्वको भेदले कति लडाईं गरिरहेका छन्। हामी जातित्वको भेद गर्दैनौं। जन्मना जायते शूद्र संस्कार दुज उच्चते, वेद पाठ भवेत विप्र ब्रह्म जानती ब्राह्मण। जात एक खसम का और न कोई जात, एक खसम एक दुनिया और उड़ गई दूजी बात। संसारमा जातित्वको भेद गर्नु हुँदैन।
सबैको जात एउटै हो। हामी यो संसारमा एक नारी एक पुरुष बाहेक अरू केही पनि जातित्व छैन। सबै आत्मा सहुनी एक ज दिसे जुजो बिते दिसे देह। शरीर मात्रै अलग हो, आत्मा सबैको एउटै हो। त्यसैले जन्मिँदा सबै शूद्र हुन्, संस्कारले मात्रै उसको टाइटल पाउने हो। एउटै पिताका 4 पुत्र थिए। ज्येष्ठ पुत्र पूजापाठमा लागे, ब्राह्मण भयो। अनि माइलो पुत्र चाहिने देशको रक्षाको लागि राजनीतिमा लागे। उसले क्षेत्रीय धर्म पालन गरे, ऊ क्षेत्री भयो। र तेस्रो पुत्र व्यापार बिजनेसमा लागे, त्यो पुत्र वैश्य भए। र कान्छो सुपुत्र अलिक शुभ कामको लागि ऊ धेरै काममा अघि बढ्दथे, उसलाई शूद्र कहलाए। त्यसैले सन्तान एउटै थिए, एउटै पिताका 4 सन्तान थिए। कर्म विभागले मात्रै, कर्मको कारणले मात्रै उसको जातित्वको भेद भएको हो। त्यसैले आज जमदग्निका पुत्र परशुराम उनी ब्राह्मण थिए, तर उसले देशको रक्षाको लागि युद्धमा ऊ अघि बढेर उसले युद्ध गरेर विजय हासिल गरे। त्यसैले उनलाई क्षेत्री कहलाए। विश्वामित्र क्षेत्री कुलमा थिए, तर उनीले तपस्या गरेर आफूलाई ब्राह्मण सिद्ध प्राप्त गर्नुभयो। र भगवान श्री रामले यी नीच जाति हुन् भनेर सवरीलाई छोड्नु भएन, सवरीको जुठो खानुभयो। त्यसैले जात एक खसम्मका और कोही न जात। संसारमा जातित्वको भेद छैन। हे प्राणनाथ, हे बिहारीजी, तपाईँ भन्नुहुन्छ एक नीच जातिलाई सुनायो नै तारतम। दुजी राधा स्त्रीको भनेको विधवा स्त्रीलाई, जसको पति गुज्रेको छ, त्यस्तो आत्मालाई पनि तारतम नदिनु भन्नुहुन्छ। र प्राणनाथजी भन्नुहुन्छ खोजी बाई नाम गरेकी सुन्दर साथ जो परमधामकी रही वासना थिए, उनी विधवा नै थिए। उलाई परमधामको रही बाईको वासना भनेर सद्गुरु महाराजले जागनी गर्नुभयो। त्यसैले हामी संसारी स्वरूपको लागि, यो संसारीको खोलको लागि परिचय लिँदैनौ। जसको आत्मा नै परमात्मालाई अर्पण गरेको हुन्छ, ऊ कहिले विधवा हुँदैन। उसले संसारको परिवार भनेको त आज पाउने भोलि गुमाउने हो, त्यो त संसारको रीतिरिवाज हो। तर परमात्मासँग सम्बन्ध जोडेको कहिले विधवा हुँदैन। बिहारीजी, तपाईले भन्नुभएको कुरामा म सहमत छैन। र भन्नुभयो तीजी कहे हमतोमा, तपाईले र मैले मात्रै तारतम भन्न पाउने भन्ने नियम बनाउनु भयो कि प्राणनाथजी यानी प्राणनाथजी र बिहारीजीले मात्रै तारतम भन्न पाउने, अरूले भन्न नपाउने नियम बनाउनु भयो बिहारीजीले। प्राणनाथजीले भन्नुभयो यो शरीर त बुढो हुन्छ, यो शरीर त जीर्ण हुन्छ, अनि भोलि आउने भावी आउने सुनसाथहरूको जागनी कसरी हुन्छ त। त्यसैले हे बिहारीजी, तपाईँ भन्नुहुन्छ तपाईँ र मैले मात्रै तारतम दिन पाउँछ, अरू कसैले तारतम दिन पाउनुहुन्न भनेर। धर्म प्रचारको लागि त सबैले यो जागनीको यात्रालाई छोड्नु हुँदैन। त्यसैले म हजुरको कुरामा सहमत छैन भनेपछि फेरि त्यो चर्चाको यो सद्गुरुको राह होइन बिहारीजी, यो तपाईको बाटो हो, तपाईले चलाएको नियम हो। त्यसैले यो वस्त्री राधेकी वस्यो रही बाई वासना जान, रही बाईको वासना त जागनी भएको थियो। त्यसैले म तपाईको कुरालाई मान्दिन। बाहिरको भेषभूषा र संसारी वातावरणको कुरालाई म लिन चाहन्न। आज संसारमा कोही जातित्वको लडाईँ गर्छन्, कोही आफूभित्र अहंकार पलाएर लडाईँ गर्छन्। त्यसैले त महाप्रभु भन्नुहुन्छ संसारमा लडाईँ गर्नुहुन्न। र सुनियो बानी सुहागिनी हुती जो अकथागम, सो बीतक कहूँ तुमको और जासी सब भरम। प्रारम्भ दिनमा पनि मैले बताएको थिएँ, यो बीतक भनेको अहिलेसम्म नभएको कथा हो, अहिलेसम्म नसुनिएको चर्चा हो। त्यसैले सुन्दर साजी, हजुरहरूले जुन तारतम बानी श्रवण गर्नुभयो, जुन ब्रह्म बानी श्रवण गर्नुभयो, आज हामीले सुनेको थियो। परमात्मालाई दिलमा राख्नुपर्छ, हृदयमा सजाउनु पर्दछ र
हामीले बाहिर खोलको लागि परमात्माको संसारी कुरा गरेर अल्मलिनु हुँदैन। ये दिल भी तुम्हारा है, ये ज्यान भी हामी परमात्माको चरण शरणमा रहिरहेका छौं र परमात्माले हामीलाई कृपा गर्नुभयो, कृपा वर्षाउनु भयो। र सुन्दर साजी आज परमात्माको कृपाले यहाँ बताउनु भयो र प्राणनाथजीले बिहारीजीको चिठीलाई स्वीकार्नु भएन। बिहारीजी अत्यन्त क्रोधित भएर आत्महत्या गर्छु भनेर जान लाग्नुभयो र बिहारीजीलाई कसैले रोक्नुभयो र बिहारी त्यहाँबाट अब एकदमै क्रोधित हुनुभयो र वास्तवमा क्रोधित व्यक्तिले क्रोध नै भरिन्छ। त्यसैले ध्यायतो विषयन पुंसा संगात सुपजायते संगात संजायते काम काम क्रोधात भी जायते। क्रोध जति क्रोध आउँछ त्यति क्रोध बढ्दै जान्छ र क्रोधले हानि हुँदछ। त्यसैले यो तारतम मन्त्र भनेको यस्तो चीज हो जो सो हम तुम वस्तु को कहाँ लग कहते फिरे जिनको पहुँचे तारतम सोही प्रकाश करे। जसले पनि तारतम सुनाउन पाइन्छ, जसले सुनिसकेको तारतम छ उसले अरूलाई तारतम सुनाउन पाइन्छ। त्यसैले तारतमको तारतम नै गरो। तारतमले तारतमलाई उज्यालो दिनुपर्छ। दियोले दियोलाई उज्यालो दिए जस्तै तारतमले तारतमलाई उज्यालो दिनुपर्छ र यो सीमित राख्नु हुँदैन, बिहारजी असीमित राख्नुपर्छ। त्यसैले तारतमको बल कोही न जाने एक जाने मूल स्वरूप की चित्त की बात तारतम एकै रूप। तारतममा अनेक रूप छ र वास्तवमा 18,758 बानी नै तारतम हो र तार भनेको उज्यालो, तम भनेको अन्धकार। तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश। संसारको अन्धकार नाश गर्नुपर्ने छ र तारतममा यति शक्ति छ र जसले तारतम पाएर प्रणाम गर्दछ, अभिवादन गर्दछ। हाम्रो मन्त्र नै मूल मन्त्र नै तारतम हो र संसारमा 7 करोड मन्त्र छन्, त्यस मध्येमा पावरफुल मन्त्र हो तारतम। त्यसैले तारतम मन्त्र निज नाम मन्त्र हो। त्यसैले मुकुन्दास महाराज भन्नुहुन्छ निज नाम परातिन सब परा। सब मन्त्रौं का भेद निज नाम बिना खाली गए। पर पर चारौं वेद पुस्तक परत जग मरा। पंडित हुआ न कोए अधाई अक्षर का नाम सो परे सोई पंडित हुए। त्यसैले तारतम मन्त्रको आनन्द लियौं र प्रणाम गरौं, अभिवादन गरेर। हे बिहारीजी, हामी त्यस्तोलाई प्रणाम गरौं जसले तारतम मन्त्र पाएको छ र नमन गरौं, झुकौं श्रद्धाले र तपाईमा त्यो झुकाउपन भएन। फल लागेको वृक्ष झुक्छन्। हजुरलाई पनि तारतमको गुणी भएको आत्मा हुनुहुन्छ, तपाईले पनि यस्तो कुरा गर्न मिल्दैन भनेर सम्झाउनुहुन्छ र तारतमको महिमा, प्रणामको महिमा सुनाउनुहुन्छ। प्रणाम गरौ अभिवादन गरेर, गर्व गरौ प्रणामी भनेर। प्रणाम गरौ अभिवादन गरेर, गर्व गरौ प्रणामी भनेर। गर्व गरौ प्रणामी भनेर। जय हो। धर्म हाम्रो अनमोल छ, थाहा छ कि छैन? धर्म हाम्रो अनमोल छ, थाहा छ कि छैन? संसारबाट गएपछि आउनु पर्दैन। संसारबाट गएपछि आउनु पर्दैन। बनौ हामी प्रणामी हर्षले, बनौ हामी प्रणामी हर्षले। मुक्ति पाउँछ अन्तिम आत्माले। प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी
मंत्र हाम्रो तारीसम्म सद्गुरुले ल्याए, मंत्र हाम्रो तारीसम्म सद्गुरुले ल्याए, पुत्र हाम्रो चिदानन्द भनेर चिनाए, पुत्र हाम्रो चिदानन्द भनेर चिनाए। हाम्रो पैरम धम रहेछ, हाम्रो पैरम धम रहेछ, परम धमलाई आत्मा ढोलेछ, परम धमलाई आत्मा ढोलेछ। प्रणाम गरौँ अभिवादन गरेर, प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणाम भनेर, गर्व गरौँ प्रणामी भनेर। मन्त्र हाम्रो तारतम्य सतगुरुले ल्याउनु भयो। हे बिहारीजी, तपाईँ भन्नुहुन्छ तपाईँ र मैले मात्रै मन्त्र सुनाउनु, यो त हुनै सम्भव छैन। जप तप ध्यान पूजा श्री कृष्ण कै गरो, जप तप ध्यान पूजा श्री कृष्ण कै गरो। मन्त्रले तारतम शरणमा पैरो, मन्त्रले तारतम शरणमा पैरो। अहिंसाको पुजारी बनेर, अहिंसाको पुजारी बनेर, परमार्थी विवेकी भएर, परमार्थी विवेकी भएर। प्रणाम गरौँ अभिवादन गरेर, प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी भनेर, गर्व गरौँ प्रणामी भनेर, गर्व गरौँ प्रणामी, गर्व गरौँ प्रणामी भएर। उन लिखी भेजी पातिएको तुम्हारी राह भए, और हमारी भी और है भए, जुदागी न थौर। अलग अलग धर्म प्रचार भयो र सुन्दर साजी यस्तो प्रकारले चर्चा कथा हुँदै गएको छ। र महाप्रभु स्वामी श्री प्राणनाथजीले सम्वत 1727 यस्तो कार्य गर्नुभयो। हजरते हज करी लेने को मक्का, फत्ते करी दजाल सो कुछ किया दारुल बक्का। स्वामीजीले हजरते हज करी, अब उहाँले आफै निर्णय र आफै डिसिजन गर्नुभयो। धर्मको निर्णय र धर्मको डिसिजन आफै गर्नुभयो। अब परमात्मा पाउनु छ, परमधाम जानु छ भने सही र गलतलाई छुट्याउनै पर्छ, छि र निर्लाई निर्णय गर्नै पर्दछ। र महाप्रभु प्राणनाथजीले यो परमात्मा प्राप्तिको लागि उहाँले सत्य नियम अपनाउनु भयो र 500 जना सुन्दरसाथले उहाँलाई साथ दिनुभयो र त्यहाँबाट उहाँले झण्डा गाड्नुभयो। झण्डा गाडियो पिउकी परमात्माको झण्डा गाड्नुभयो र 500 जना मोमिन लिएर उहाँ सुरतबाट यात्रा गर्नुभयो र त्यसपछि उहाँ सिद्धपुरमा जानुहुन्छ। र त्यही सुरतमा सुन्दरसाजी लालदास महाराज इन समय लालदास साथ आया थत्ते से सुदामापुर पहुंचिया कया बितक 3 से। र त्यहाँ लालदास महाराज जानु भएको थियो। लालदास महाराज चाहिँ
नौतनपुरीमा बिहारीजीको दर्शन गरेर मात्रै अनाज ग्रहण गर्छु, भोजन ग्रहण गर्छु भनेर जानुभएको थियो। तर त्यस बेलामा प्राणनाथजीले रोक्नुभयो र उहाँलाई ज्ञान प्रदान गर्नुभयो। र त्यसपछि सुन्दर शाहजी सुरतमा अर्को एउटा पनि घटना के घट्यो भने र प्राणनाथजीले सेवा पूजा गर्न सिकाउनु भयो, परमात्मालाई भोग लगाउन सिकाउनु भयो। र त्यहाँ कसैले के प्रचार गरिदियो भने यी प्रणामी समाजहरू चाहिँ नि परमात्मालाई भोग लगाउने भनेर भोग लगाउँछ अनि पर्दा लगाउँछ, पर्दा लगाएर चाहिँ नि अनि धर्म चाहिँ नि के त भन्दा उद्योर्यो पैदा गरी भनेको मुसालाई खुट्टामा घुङ्गरी बाँडिदिएर अनि पाओ बाँध त घुङ्गरी थाल भरे पर्दा करे देखो ऐसी राह चली, कहते हमारे घरों श्री कृष्ण जी पधार। त मुसाले आएर खाइदिन्छ अनि मुसाले खाएकोलाई चाहिँ परमात्मा कृष्णले आएर खायो भनेर प्रचार गर्छन् भनेर त्यहाँको कुनै कुनै व्यक्तिहरूले चाहिँ यसरी झुठो प्रचार गरिदिएछ। र सुन्दर शाहजी संसारमा जहाँ पनि सत्य र झुठो त हुन्छ नै, यथार्थ होइन। किनभने हामीले आउनुहोस् न श्री कृष्ण पार ब्रह्मनाथ मन मन्दिर बीच आउनुहोस् भनेर हामीले जे जस्तो प्रसादहरू तयार गर्थ्यौं परमात्मालाई स्मरण गरेर अर्पण गर्ने हो। तर घुङ्गरी बाँडेर अनि मुसाको खुट्टामा बाँडेर मुसालाई खिलाएर अनि मेरो कृष्णले आएर खानुभयो भनेर प्रचार गर्ने धर्म होइन। तर कतिपय भक्तले त्यसो पनि प्रचार गरिदिएछ र महाप्रभु अचम्ममा पर्नुभयो। कहिलेकाहीँ भ्रम पनि हुँदछ संसारमा र धर्मले त्यस्तो सिकाउँदैन। हामी त परमात्मालाई साक्षात तनी सेवा कीजिए, हामीले साक्षात्कार परमात्मालाई देख्छौं। हामी परमात्मालाई हामी संसारमा रहेर पनि परमात्मालाई टाढा परमधाम देख्दैनौं। हामीले संसारमै परमात्मालाई विराजमान गराउँछौं र यस्तो प्रकारको लीला पनि भएको थियो भने त्यसै गरी लालदास महाराजले हमको अगध है अनाज जाउँ बिहारी जी के कदम अनाज छोरे तिन काज, र जबसम्म बिहारीको दर्शन गर्दिन तबसम्म अन्न खादिन भनेर यात्रा गर्नुभएको थियो। तर उहाँलाई यस्तो घटना भयो कि जब उहाँ जानुपर्ने थियो नौतनपुरी, तर उहाँलाई सुरतमै यात्रा गर्दाखेरि नै बीचमै त्यहाँको चाहिँ नि भनौँ न त्यहाँका कुनै कटुवालहरूले चाहिँ उहाँलाई रोक्नुभयो। तपाईँ कहाँ यो बाटो जानुभएको, यतापट्टि जानुस् भनेर बाटो फिराएर पठाउनु भयो। वास्तवमा त्यो बाटो फिराउने पनि परमात्मा नै हो, किनभने नौतनपुरीमा त प्राणनाथजीको दर्शन पाउँदैन थियो। त्यो बेलामा फोनको कनेक्सन पनि थिएन, त्यो बेलामा गाडी पनि पाइँदैन थियो, यात्रा पैदल यात्रै गर्नु पर्थ्यो। तर प्राणनाथजीले सुरतमै पाउनुभयो, लालदास महाराजलाई त्यही अन्न ग्रहण गराउनु भयो र नौतनपुरी पठाउनु भएन। त्यसपछि साथमै लिएर जानुभयो र हजरते हज इतकरी लेने को मक्का फत्ते करी दजाल सो कुछ किया दारुल बक्का भनेको के हो त भन्दा हजरत मोहम्मद भनेर यहाँ चाहिँ नि प्राणनाथजीलाई लिनुभयो र उहाँले परमधामलाई मेरो भनेर दावा गर्नुभयो। र संसारको अहिलेसम्म संसारले ब्रह्म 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 मान्दै त आएको थियो, सबैलाई ब्रह्म मान्थे। तोम ब्रह्म खम ब्रह्म अहम ब्रह्म अहम ब्रह्मस्मि तत्त्वमसि अयम आत्मा ब्रह्म एक विश्वस्य भुवनस्य राजा ब्रह्म सत्यम जगत मिथ्या एक विश्वस्य भुवनस्य राजा। वीरले पनि तोम ब्रह्म खम ब्रह्म आप ब्रह्म अहम ब्रह्म तत्त्वमसि सबै ब्रह्म ब्रह्म मान्थे। प्राणनाथजीले भन्नुभयो फत्ते करी दजाल्छ, अरे तिमीले ब्रह्म मानेको छ त्यसको मृत्यु किन हुन्छ, ब्रह्म मानेको छ त्यो किन अज्ञानी हुन्छ, ब्रह्म मानेको थियो भने त्यो व्यक्ति किन मृत्यु हुन्छ भनेर प्राणनाथजीले दावा गरेर सत्यलाई सत्य झुटलाई झुट, ब्रह्म हामी ब्रह्माण्डमा होइन यो संसारमा कण कणमा ब्रह्मको शक्ति चाहिँ भएको है। हाम्रो शरीरमा ब्रह्मको शक्ति मात्रै छ, ब्रह्म नै हुनुहुन्न, सत्ता मात्रै व्यापक हो। सब सच्चाइ जसरी हामीलाई यो बिजुलीको हामीले लाइट हेरिरहेछौँ, यो लाइट नै पावर हाउस होइन, पावर हाउसको केही अंश मात्रै हो, के अंश मात्रै।
अंशित परमात्मा हुनुहुन्छ। ईश्वरी अंश जीव अविनाशी भनिन्छ र ईश्वर यानि परमात्माको केही अंश मात्रै हामी आत्मा हौ, संसार हो, ब्रह्माण्ड हो, केही क्षण भङ्गुर मात्रै हो। त्यसैले चरण रज ब्रह्म सृष्टि की धुंध थके त्रिगुण, कैविध करे तपस्या यू कहे वेद वचन। ब्रह्म सृष्टिको चरण रजलाई अनि धुलोलाई पाउनलाई पनि त्यो धुलो पनि परमधामको चरण यानि को धुलो, परमधामको एउटा कण पनि यो 14 लोक ब्रह्माण्ड गन्न मिल्दैन, किनकि त्यो अविनाशी हो, यो नाशवान हो। त्यसैले परमधाम हो। र सत्य कुरा उदायो असत्य थाप्यो सत्य सब पर कलश वा आखर त असत्यलाई सत्यले विजय गरेर सत्यता र सत्यताको परिचय दिएर असत्य असत्यको परिचय दिएर प्राणनाथजीले आजको उपरान्त कुछ किया दारुल बक्का भनेको अब अखण्ड परमधाम म परमधाम देखाएर छोड्छु भनेर उहाँले निर्णय लिनुभयो। र सुन्दर साथजी यहाँ धेरै मदिना मक्काको प्रसंगहरू पनि आउँछ, म हजुरलाई दिल्लीको प्रसंगमा जोड्नेछु। र शाकुन्तल सकुमारको चले जगाउन काज प्राणनाथजी भन्नुहुन्छ, हे बिहारीजी मलाई सद्गुरु महाराजले शाकुन्तल सकुमार जगाउनु भन्नुभएको छ, त्यसकारण म एकै ठाउँमा बसेर चर्चा गर्दिन, जागनीको लागि यात्रा गर्छु भनेर प्राणनाथजीले बिहारीजीलाई चिठी पठाउनु भयो। र त्यसकारण सुन्दर शाहजी लालास महाराजको 99 जहाज पनि थियो र लालास महाराजको 99 जहाज डुब्यो। हेर्नुस्, मायाको खेलमा कहिले धनी कहिले गरिब, कहिले सबै ठोक हुन्छ, कहिले अरबपति हुन्छ, कहिले रोडपति पनि हुन्छ। र लालास महाराजको सबै चीज सम्पत्तिहरू सबै पानीमा डुब्यो, 99 जहाज। र उहाँ बेरोजगार यानी खाली जीवन भयो, खाली लेकर हात। लालासँग चले खाली लेकर हात, प्राणनाथजीसँग जानुभयो, निभाउने आखरलो चले श्री राज के साथ। उहाँको पत्नी उहाँ लगायत सबै छोडेर अब प्राणनाथजीको साथमा जानुभयो। र धेरै नाम आउँछ यहाँ, 500 जना मोमिनले प्राणनाथजीको साथमा गोवर्धन लगायत र धेरै गुरुहरूको यहाँ नाम आउँदछ। धेरै सुन्दर साथ प्राणनाथजीको साथमा जानुभयो यात्राको क्रममा। र अब यात्रा हुँदैछ कहाँ त भन्दा सिद्धपुर जाँदै हुनुहुन्छ। सिद्धपुरमा एकजना सुन्दर साथ हुनुहुन्थ्यो, मेरते पहुँचे थाहे लावानन्द जतिसो पहुँची करिब बनाए। लावानन्द यतिको कुरा पनि आउँदछ मेरतामा भने। त्यो मेरतामा चाहिँ नि लावानन्द यति यस्तो चमत्कारी गुरु हुनुहुन्थ्यो र त्यो गुरुले संसारलाई चमत्कार देखाइरहेको थियो। तर प्राणनाथजी चाहिँ ज्योति से ज्योति जगाते चले र ज्ञानको गंगा जगाउनुहुन्थ्यो, ज्ञानको प्रचार गर्नुहुन्थ्यो। तर लावानन्द यति चाहिँ नि कस्तो थिए? चमत्कारी गुरु थिए। र चमत्कारी गुरु भएको हुनाले सुन्दर साथजी चमत्कारी गुरुको प्रसंगमा हामी अगाडि बढ्ने नै छौं। र सिद्धपुरमा यहाँ भगवान रेवादासको कथा लिएर अघि आउने नै छु। ज्योति से ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो। ज्योति से ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो। ज्योति से ज्योति जगाते चलो, ज्योति से ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह में आए जो दीन दुखी, राह में आए जो दीन दुखी, सबको गले से लगाते ही चलो, सबको गले से लगाते चलो। जो निर्धन है, जो निर्बल है, वो है प्रभु
सहारा जो निर्धन है जो निर्बल है ओ है प्रभु का प्यारा बंद करो मत द्वार दया का दे दो कुछ तो सहारा बंद करो मत दया का दया करो तो सहारा दीप दया का दीप दया का जलाते चलो दीप दया का जलाते चलो प्रेम की गंगा बहती चलो प्रेम की गंगा बहती चलो प्रेम की ज्योति जगाती चलो ज्योति से ज्योति जलाती चलो प्रेम की गंगा बहती चलो राह में आई जो दीन दुखी राह में आई जो दीन दुखी सबको गले से लगाती चलो सबको गले से लगाती चलो पक्कै पनि राहमा बाटोमा आएका भक्तजनहरूलाई प्रेमले गला लगाउनु सबैलाई प्रेम बाँड्नु सबैलाई प्रेम पिलाउनु जय होस् आशा टूटी ममता रूठी छूट गया है किनारा आशा टूटी ममता रूठी छूट गया है किनारा बंद करो मत द्वार दया का कुछ तो दो सहारा दीप का दया जलाती चलो दीप दया जलाती चलो प्रेम की गंगा बहती चलो प्रेम की गंगा बहती चलो ज्योति से ज्योति जगाती चलो ज्योति से ज्योति जगाती चलो प्रेम की गंगा बहती चलो राह में आई जो दीन दुखी राह में आई जो दीन दुखी सबको गले से लगाती सबको गले से लगाती चलो प्रेम की गंगा बहती चलो प्रेम की गंगा बहती चलो पक्कै पनि बिहारीजी प्रेमको गंगा बगाउनु पर्छ ज्ञानको गंगा बगाउनु पर्छ भन्ने चर्चा सुनाउनु भयो र प्राणनाथजी विक्रम सम्वत 1731 सालमा सिद्धपुरमा जानुभयो र त्यहाँ एकजना रेवादासजी हुनुहुन्थ्यो भगवान रेवादास जानुभएको थियो र म लावानन्द यतिको प्रसंग भोलिको कथामा सुनाउनेछु हजुरलाई र भगवान रेवादासजी हुनुहुन्थ्यो र त्यहाँ जानु हुँदाखेरि प्राणनाथजीको शरणमा जानुभयो र प्राणनाथजीले उहाँलाई केही धन पैसा दिनुभयो र लाग्यो कि ओहो प्राणनाथजी साह्रै धनी हुनुहुँदो रहेछ र म प्राणनाथजीको पछि लाग्छु भनेर जहीँ तहीँ पछि लाग्नुभयो र पछि लाग्ने क्रममा उहाँलाई जुन रेवादासलाई लाग्यो अब म उहाँको साथमा लाग्छु भनेर लाग्नुभयो र उहाँले केही पैसा प्राणनाथजीले दिनुभएपछि प्राणनाथजीले
उहाँले भन्नुभयो किन गोवर्धन नाम गरेको सुन्दर साथले यहाँ सम्झाउनुहुन्छ, अरे रेवादासजी तपाईँ उहाँसँग अलौकिक धन माग न, लौकिक धन त के हो र संसारमा, आज छ भोलि छैन, आज कमायो भोलि सकिन्छ र संसारको धन सम्पत्ति कसैको हातमा रहँदैन। लक्ष्मी माता एक त एकै स्थानमा बस्नु नै हुन्न, त्यसैले लक्ष्मी माताले भन्नुहुन्छ अन्याय पार्जितम द्रव्यम 10 वर्ष तिष्ठन्ति प्राप्तम च 11 वर्ष समलञ्च विनशति। म कसैको साथमा सधैँ पनि बस्दिनँ, त्यसैले धनी हुँ भनेर अभिमान नगर्नुहोला। कुनै कुनै दिन म त्यही धनीलाई पनि दरिद्र बनाइदिन्छु किनकि म उसको साथमा रहेन भने। त्यसैले धन सम्पत्तिको पछि लाग्नु हुँदैन, धन सम्पत्ति केही होइन र संसारको धन बिना संसार चलाउन गाह्रो छ, तर धन नै सब थोक होइन भनेर भगवान रेवादासलाई सम्झाउनु हुँदछ। र केशव जी परम दिया और द्वारिका दास धाम लीला दिखाई तब दही सब टुट गई सब आश र यहाँ सम्झाउनु हुँदछ। त्यसपछि उनले मलाई परम धामको केही कुरा दिनुस् न भनेर फेरि भगवान रेवादासले भन्नुभएपछि प्राणनाथजीले सम्झाउनु हुन्छ र हे सिद्धपुरमा बस्नुभएको रेवादासजी तपाईलाई याद करो निज धामको दूजी अक्षर मुकाम ब्रजरास में हम होते हमै आए ती त खेल देख के जागे ती त। यो 4 सुकन दिनुभयो। याद करो निज धामको दूजी अक्षर मुकाम ब्रजरास में हम होते हमै आए त खेल देखे के जागे ती त। परम धाम, ब्रजरास अनि जागनी ब्रह्माण्ड, यो 4 सुकन चाहिँ याद गर भनेर प्राणनाथजी त्यहाँबाट हिँड्नुभयो। अब रेवादासलाई लाग्यो मैले लौकिक धन त पाएर केही रहेनछ, वास्तवमा थाहा पाएँ। अब मैले यो 4 चिज ध्यान गर्छु भनेर उहाँ चाहिँ 6 महिनासम्म ध्यानमा बस्नु गर्नुभयो। परमधाम, अक्षरधाम, ब्रजरास अनि जागनी। परमधाम, अक्षरधाम, ब्रजरास, जागनी भनेर 4 चिजलाई याद गरेर बस्नुभयो र 6 महिनासम्म हराउँदाखेरि छिमेकीलाई लाग्छ तपाईँ 6 महिना कहाँ हराउनु भएको भनेर केशव दासले सोध्नुभयो। केशव दासजी परमोदिया और द्वारका दास उहाँलाई सोध्नुभयो तपाईँ कहाँ जानु भएको थियो भनेर सोद्धाखेरि एकजना क्षेत्री आउनु भएको थियो, उहाँले मलाई परमधामको कुरा सुनाएर जानुभयो र 4 सुकन दिएर जानुभयो। याद करो निज धाम दूजी अक्षर मुकाम ब्रजरास में हमते हमें आइते खेल देखेको जागती त खेल हेर परमधाम जाग्नु भनेर दिएर जानुभयो भन्दा केशव दासलाई लाग्यो ओहो यस्तो वचन भन्ने व्यक्तिलाई तपाईले एउटा साधारण साधु सम्झेको, ओहो यह तो अक्षराती त था तुम न करो पहिचान, अब मैं उतै जातो मुझे आया ईमान। हेर्नुस् त शब्दले एक लवा भएपछि टुक टुक जागनी हुनुभयो। को त भन्दा केशव दास महाराज प्राणनाथजीकोमा पुग्नुभयो। दिल्लीमा जानुभएको थियो प्राणनाथजी र त्यहीँ गएर तारतम मन्त्र लिनुहुन्छ र सुन्दर साजी र भोलिको प्रसङ्गमा लावानन्द यतिको कथा लिएर आउने नै छौँ। र आज विशेष गरेर आज गाई जात्राको दिन, आजको दिनमा जो व्यक्तिको धाम गमन हुन्छ सिधा स्वर्गको धाम खुल्ला हुन्छ, किनभने आजको दिनमा धर्मराजले छुट्टी लिनुभएको दिन। हामीले हप्ताको एक दिन हाम्रो सैटरडे सन्डे छुट्टी लिए भने जस्तै धर्मराजले पनि वर्षमा 2 दिन छुट्टी लिनुहुन्छ र एक दिन यमुनालाई पूजा गर्ने भाइ पूजाको दिनमा भने आज जो गाई जात्राको दिनमा हुन त संसारीको रीतिरिवाज अनुसार गरुड पुराण रीतिरिवाज यानि भक्तहरूको रीतिरिवाज अनुसार गाईको पुच्छर समातेर पनि स्वर्ग जान पाइन्छ भन्ने नीति छ भने वास्तवमा बैतरणी नदी तर्नलाई, भवसागर तर्नलाई, नर्कबाट निक्लिनको लागि हामीलाई गाईको पुच्छरले मात्रै पुग्दैन। त्यसैले साधना गर्नुपर्छ, नर्क जाने बाटो कहिले नलागौं र आजको दिनमा धाम गमन भएको आत्मा सिधै परमात्माको लोकमा जान पाइन्छ, किनकि यमराजले, यमदूतले चाहिँ आज पाप पुण्यको निर्णय नगरिकन सिधै उनलाई छुट्टी दिने र उनलाई भगवानको घरमा पठाइदिने नियम बनाएको हुनाले यस्तो पवित्र दिनमा र 9 थरी क्वाती खाएर हामीले वर्षौं दिनमा हाम्रो शरीरमा यो श्रावण महिना बाढी अति चिसो लाग्ने र पानीमा अनि जग्गा जमिनमा खेतमा काम गरेर किसानी दाजुभाइ दिदीबहिनीहरू धेरै शरीर चिसो हुने हुँदा क्वाती खायो भने पनि
क्वाती भनेको नेवारी भाषा हो। क्वा भनेको तातो, ती भनेको रस हो र क्वाती खाने चलन हो। त्यो रस खाएर शरीरलाई सबै चिसो फ्याल्ने दिन पनि हो भने त्यसै गरेर आजको दिन पवित्र दिन र 9 थरी खानुको अर्थ पनि हाम्रो शरीरमा 9वटा अवगुण निकाल्ने दिन हो र वास्तवमा गेडागुडीमा धेरै तागत हुन्छ। शरीरमा भएको शक्तिलाई, कमजोरीलाई चाहिँ शक्ति बढोस् भन्ने कामनाले पनि यो गेडागुडी चाहिँ को रस खाने दिन हो भने त्यसै गरेर 9वटा खानुको कारण के त भन्दा 9 चीज हाम्रो शरीरमा मोह, अज्ञान, भ्रमण, कर्म, कालहरू सुन्ने, ये सारे नाम निदके निराकार निरञ्जन सुन्न। यो 9 गुणबाट हामी निक्लिनु पर्ने भएको हुनाले यो मोह, अज्ञान, भ्रम र अनि काल, निरञ्जन यिनीहरूबाट हामी निक्लिनु पर्ने भएको हुनाले, अज्ञान अन्धकारबाट निक्लिनु पर्ने भएको हुनाले पनि हामीलाई 9वटा गेडागुडीबाट परिचय दिएको र हाम्रो शरीरमा पनि 9वटा नै द्वार छ र परमधाम पनि 9 लोकबाट अनि 10औं लोकमा परमधाम, हामी परमधामको 10 तला भवनको आनन्द लिन्छौं भने र संसार पनि 9वटा गुणबाट निक्लिनु पर्ने, मोह, अज्ञान, भ्रम, कर्म, कालहरू सुन्ने, ये सारे नाम निद निराकार निरञ्जन, यी 9वटा गुणबाट हामी बस्नुपर्ने भन्ने प्रसंगको साथमा आजको प्रसंगबाट म बिदा लिँदै हजुरसँग बिदा हुन चाहन्छु र त्यसै क्रममा धामवासी पिताजी हरिशंकर श्रेष्ठज्यू, त्यसै गरेर धामवासी पिताजी हरि श्रेष्ठज्यू, त्यसै गरेर धामवासी बुवा गणेशलाल श्रेष्ठ, नारायण देवी श्रेष्ठ, धामवासी सूर्यनारायण ताम्रकार, त्यसै गरेर धामवासी नन्दकुमारी श्रेष्ठज्यू, उहाँहरू सबैको आत्मा दिव्य परमात्माको धाममा पुगोस् भन्ने कामना गर्दै र हाम्रो दिव्य दर्शन टेलिभिजन एवं हाम्रो कार्यक्रमको लागि सहयोग गर्नुहुने समस्त भक्त सुनसाजीलाई परमात्माको कृपा होस् भन्ने कामना गर्दै म हजुरसँग बिदा हुन चाहन्छु र उहाँहरूको नामहरू हाम्रो आयोजककर्ता हुनुहुन्छ र उदय शंकर श्रेष्ठ एवं विजय शंकर श्रेष्ठ परिवार, त्यसै गरेर विष्णुदास श्रेष्ठ परिवार, त्यसै गरेर चाहिने देवकी श्रेष्ठ परिवार ताहाचल, त्यसै गरी सूर्यनारायण ताम्रकार धाम पिताजीको नाममा शर्मिष्ठा ताम्रकार परिवार, त्यसै गरेर सुपुत्री भवानी श्रेष्ठ परिवार लगायत सम्पूर्ण परिवारहरूले यो सेवा अर्पण गर्नुभएको छ। पुनः उहाँहरूलाई परमात्माको कृपा बनिरहोस् भन्ने कामना गर्दै दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र परमात्माको कृपा हजुरलाई बनिरहोस्। दिव्य दर्शन टेलिभिजन हाम्रो श्री कृष्ण प्रणामी सेवा संस्थाबाट नै सुचारू भएको छ र यसको मूल स्थान हाम्रो कोटेश्वर मन्दिर रहेको छ र सुनसाजी 24 घण्टा आध्यात्मिक कार्यक्रम रहेको हुनाले हजुर हेर्दै गर्नुहोला भन्दै, प्रणामी सञ्जाल पनि हेर्दै गर्नुहोला भन्दै हजुरसँग बिदा हुन चाहन्छु। आउनुहोस् म चौपाई दोहोऱ्याउन जाँदैछु, हजुर मलाई साथ दिनुहोला। यह तो अक्षरातीत था, यह तो अक्षरातीत था, तुम ना करो पहचान, तुम ना करो पहचान, अब मैं उतही जात हो, अब मैं उतही जात हो, मुझे आया ईमान, मुझे आया ईमान, या तुम हो तैसे की जियो में अर्ज करो मेरे पीर से, हम जैसे तुम बिना करो मेरा तल पतल हो जाए जीव से, जीवरा तो जीवे नहीं क्यों, जीव दिल की प्यास जे, तुम जाने बिन सुकहो किया, तुम हो मेरे आस जे, आस दीरानी तो करो प्रिया, जो कोई दूसरा होई जे, सब विध किया जे समय रख दिन, रेन जात रोई जे, जन्म अंधी जो हम होते पिया,
सो तुम देखत कीजिए, जब तुम आप दिखाओगे तब देखोगे घबराएंगे। एक पुकार किया सुन के अब ढीला करो तुम जीन जे, सिर सिर खबर जो लीजियो ने अर्ज करो दुल्हीन जे। बेटी अर्ज में तो करो पिया जो आई भैयंत राय जैसा आड़ी अंतराई ताल के दुल्हा लीजिए कांठ लगाए कांठ सो पिया कीजिए हास दे लास दे, वर्णी जाए से इंद्रावती पिया राखो कदम की पास दे। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी, इश्क सो से बात पिया सबो साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहो इन बात जैसी, मामती जुगलस रूप परवारी अंगना बली बली जात देखिया। तुम हो कैसे कीजियो में अर्ज करो मेरी की मुझे, हम जैसे तुम घृणा करो मेरा तलप तलप जाओगे। बोलो श्री प्राणनाथ प्यारे की जय।